प्रदेश नम्बर एकको नामाकरण भएदेखि पहिचानवादीहरू आन्दोलनमा भएको कुरा हामी सबैलाई विदितै छ कोशी नामाङ्कन विरुद्धको सङ्घर्ष समितिको आह्वानमा हिजो वैशाख छब्बिस गते झापा दमकमा शान्तिपूर्ण राके जुलुस भएको थियो त्यो शान्तिपूर्ण राके जुलुस प्रदर्शनमाथि अनावश्यक अवरोध र हस्तक्षेप गर्दा झडप भएको छ उन्नाइस राउन्ड अश्रु ग्यास पाँच राउन्ड डोमी फायर पाँच राउन्ड रबर बुलेट र अर्को फायरिङ पनि भएको छ र आन्दोलनकारीहरू घाइते भएका छन् आन्दोलनकारीको तर्फ तर्फबाट घाइते हुने निर्मला बराल र गजेन्द्र फागु लिम्बु घाइते हुनुभएको छ गजेन्द्र फागु लिम्बूको देब्रे खुट्टाको घोडामा गोली लागेको छ र उहाँको खुट्टा भाँचिएको छ र दुवैजना अहिले बिएनबी हस्पिटल दमक दमक बिर्ता मोडमा उपचार भएको छ भने प्रहरीतर्फ पनि दसजना घाइते भएका छन् एकजना विराटनगरमा रिफर गरिएको छ भने अरू त्यही उपचार भइरहेको स्थिति रहेको छ आन्दोलनकारीहरूमध्ये हामी यो हलमा भएका पनि धेरै पञ्चायती व्यवस्थाको विरुद्धमा एकतान्त्रिक शासनको विरुद्धमा आन्दोलन गरेर आएका हौँ आन्दोलनलाई दमन गरेर उसको आवाजलाई दमन गर्ने नीति हामीले लिनुहुन्न भन्ने म यहाँहरूलाई हामी त्यहीबाट आएको हुनाले त्यो भन्न चाहन्छु र त्यो सोचबाट दमन गर्ने सोचबाट हामी अगाडि बढ्यौँ भने यसले निकास दिँदैन त्यसैले म मा सभामुख मार्फत छिटोभन्दा छिटो आन्दोलनकारीहरूसँग वार्ता गरियोस् र यसरी दमन गरेर त्यो आवाजलाई शान्तिपूर्ण आवाजलाई निर्मूल गर्न सकिन्छु भन्ने कुरा नसोचियोस् भ